हजुर, हामीलाई हेर्दै गर्नुहुने आदरणीय श्रोताहरू अथवा दर्शकहरू, तपाईँहरू सबैलाई हार्दिक जयमसी तथा नमस्ते। मसँग हुनुहुन्छ पार्वती सिन्चुरी, अनि एउटा आफ्नो परिवारको भसक्कै माया गर्ने, वास्ता गर्ने, देखाउने, सिकाउने, अनि त्यसपछि अरूलाई सहायता गर्न हरेक कुरोमा अगाडि बढ्ने। अनि तपाईँ हाम्रो भेट भएको 4 वर्ष जति भयो, अलिक बढी भयो क्या, करिब करिब 4.5 वर्ष जस्तो भयो। अनि उहाँ पनि क्रिस्चियन हुनुहुन्छ, अनि अहिले चाहिँ म फेरि उहाँसँग केही प्रश्नहरू सोध्न चाहन्छु। अहिले मान्छेहरूले भन्ने गर्छन् क्रिस्चियन भनेको त यो त यसो चाहिँ नि काम नलाग्नेहरूको धर्म हो, क्रिस्चियन भनेको चाहिँ नि पैसामा बिकेका, डलरमा बिकेका मान्छेहरू भनेर भन्नुहुन्छ। अब सोचौँ, या चाहिँ नि उहाँले कतिवटा आफ्नो मनको कुरो, जीवनको कुरो भन्नुहुन्छ, त्यो कसैलाई तल पार्न, कसैलाई माथि उचाल्न गरिएको होइन, तर उहाँलाई जे भएको छ हामी त्यो कुरोहरू सुन्ने हो। त्यसैले त्यस्तो कुनै तपाईँसँग सम्बन्ध भयो भने मन नदुखाउनु होला। तर अहिले म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँ किन क्रिस्चियन हुनुभयो? म क्रिस्चियन किन भएँ भन्दा, सुरुमा त मेरो 2 जना छोरीहरू विश्वासी थियो, क्रिस्चियन थियो, मेरो ठुलो छोरी र सानो छोरी, अनि तिनीहरू दुइटै छोरी चर्च जान्थ्यो होइन, अनि ठुलो छोरीलाई त मैले पनि जा भने सानो छोरीलाई पनि जान्थ्यो, अनि शनिबार त्यसको सन्डे स्कुल हुँदो रहेछ मलाई थाहा हुँदैन थियो, आइतबार आराधना सेवा हुँदो रहेछ, अनि सेवा गरेर आउँदाखेरि अब घरमा कतिवटा काम हुन्थ्यो अनि गरेन भनेर मैले त्यति बेला नबुझ्दा मेरो नानीहरूलाई कति मैले कराउँथेँ, अनि म त कम्ती कराउँथेँ तर पनि म माया गर्थेँ। उसको बाबाले चाहिँ धेरै नै गाली गर्नुहुन्थ्यो होइन, कहाँ जान्छस्, किन तेरो काम के छ, यहाँ घरमा केही काम गर्नुपर्ने भनेर गाली गर्नुहुन्थ्यो, अनि त्यस्तै हो नि, नानीहरू बिग्रेको होइन, राम्रोसँग गएको हो, त्यसो गर्नु हुँदैन भनेर भन्थेँ। र पनि उसको बाबा चाहिँ धेरै झक्की हुनुहुन्थ्यो, बेला बेला कुट्नु खोज्नुहुँदो रहेछ, अनि र पनि हामी कुट्नु दिँदैन रे, चर्चमा गयो भनेर, चर्चमा गयो घरको काम गरेन भनेर, त्यसरी बाबा चाहिँले नानीहरूलाई कुट्नु खोज्नुहुन्थ्यो होइन। अनि त्यसो गर्दा गर्दै 1995 मेरो छोरा जन्मियो, अहिले 20 वर्षको भयो। त्यो छोरा जन्मेपछि म चाहिँ नानी जन्मेको 3 दिनमा म यस्तो बाहिर खाटमा सुतेको थिएँ, अनि मेरो श्रीमान भित्र खाटमा सुत्नु भएको थियो। अब हामी सुत्केरी मान्छे, हिन्दूमा त अब परिवार मिसिनु हुँदैन भन्छ, बाहिरै सुत्नुपर्छ नि त। त्यसरी सुत्दाखेरि अब म यहाँ सुतेको छु, नानी मलाई त्यो कुरा गर्दा अझै पनि डर लाग्छ, मेरो मुटु काम्छ त्यस्तो, होइन घरमै, मतलब कोठा बारेको थियो, भित्री कोठामा चाहिँ फ्यामिली सुत्थ्यौँ होइन, यता बाहिरपट्टिको कोठामा चाहिँ अब पाहुना आउँदा सुताउनु ठाउँ थियो, अनि बच्चा जन्मेपछि चाहिँ भित्री कोठामा चाहिँ 2 छोरी र बाबा सुत्नुभयो, र म र मेरो छोरा चाहिँ बाहिर सुत्थ्यौँ, अनि सुतिरहेको थिएँ, मध्यराति थियो, हामी आमा छोरासँगै सुतिरहेको बेलामा निद्दैरहेको थिएँ, त्यति बेला निन्द्रामा कसले मेरो बच्चालाई टिपेर फ्यालिदिएको जस्तो मलाई फिलिङ भयो, त्यस्तो भयो। अनि फिलिङ भएपछि म पुरै चिरिरी कालिएर म बिम्झेँ, अनि बिम्झिँदाखेरि ऊ पनि जुर्क उठेर बाहिरबाट के भयो भनेर भित्र बाहिर निस्किनु भयो होइन, अनि एउटा के जिनिस हो मैले देखिनँ, आवाज चाहिँ मैले सुने, गोन्द्रङ्गे गरेर यसरी भित्ताबाट उतारे, खिड्की थियो, त्यो खिड्कीबाट गयो, बाहिर गयो, हेर्नु है, बाहिर गएपछि मलाई एकदमै डर लाग्यो, डर लागेर मुटु ढुकढुक भयो, म कति काम नै, त्यहाँदेखि मलाई निन्द्रै लागेन, प्याट्टै 3 रात 3 दिन मैले आँखा भनेको जोडिनँ, निन्द्रै लाग्दैन। त्यो चाहिँ रातको कतिखेर भयो? रात यस्तै 10-11 बजी भएको थियो होला, सुत्दिनँ, निन्द्रै लाग्दैन थियो डरले। अब यस्तो नानीहरूको थाङ्ना पट्याएर राख्दा पनि मान्छेकै टाउको देख्थेँ, एक्लै बसेको ठाउँमा भित्तामा यसो केही हेऱ्यो भने मान्छेकै टाउको देख्थेँ, मलाई डरै मात्र लाग्थ्यो, दिउँसै पनि एक्लै घरभित्र बस्नु डर लाग्थ्यो, त्यसले गर्दाखेरि म सुत्दिनँ थिएँ। अनि मेरो बहिनी ज्वाइँ मेरो घरमा छेउमा थियो, बडाबाउको छोरी ज्वाइँ, उनीहरू विश्वासी थिए होइन, विश्वासी थिए, अनि मेरो बहिनी ज्वाइँले आएर मलाई भन्थे, दिदी तैँले परमेश्वरमा विश्वास गर, परमेश्वरमा तेरो उद्धार र मुक्ति हुन्छ, किनकि सबै कुरो गर्ने त परमेश्वर हो, त यो अन्धविश्वासमा घुमिरहेको छस्, तँलाई कतिवटा जिनिसले सताइराखेको छ, र तैँले विश्वास गर भनेर भन्थे। अनि र पनि मलाई त्यस्तो विश्वास चाहिँ लाग्दैन थियो,
अनि उसले बाइबल लिएर मेरो सिरानमा पनि राखिदिन्थे बहिनीले ज्वाइनले आएर प्रार्थना पनि गरिदिन्थे होइन भनेपछि तपाईँको छोरा जन्मिँदाखेरि तपाईँको छोरीहरू चाहिँ क्रिस्चियन थिए भर्खर चर्च जाँदै थियो मतलब गरम बग्दै चाहिँ गरेको थिएन अनि त्यस्तो हुँदै थियो अनि त्यस्तो हुँदा हुँदै नुहारान गरिसके पछाडि हप्ता दिन भयो अनि मेरो श्रीमान काममा जान अब पैसा हुँदैन काममा जानु त पर्यो अनि काममा जानुभयो होइन अनि काममा गए पछाडि फेरि मलाई त्यो बिमार बल्झ्यो फेरि त्यस्तो भयो राति देखिनँ फेरि बिमार बल्झ्यो अनि बल्झेपछि अब बुढो पनि छैन दुईजना नानी छोरी मसिनै छ म आपदमा परेँ अनि त्यसरी नै कालिँदाखेरि छिमेकीहरू आएर बस्थेँ अनि रुन्थेँ अनि त्यो बहिनी ज्वाइँले मलाई हस्पिटल लगे दबाई पानी गरेँ त्यहाँदेखि मैले धामी झाँक्री धेरै लगाएँ होइन एउटा धामी लायो तेरो यस्तो छैन कुनै के देउता लागेको कोही बिग्रेको छ कुनै कसले मसान के लगाएको छ भन्छ अब मान्छे पछिको कुरा छ कसको सुनेर कसलाई मानेर श्राद्धी गर्नु र त्यस्तो भनेर बताउँथे र पनि अब विश्वासमा लागि पर्नु पऱ्यो नि त बा हुन्छ कि भनेर भएको नभएको पैसा खर्च गर्नु पऱ्यो अनि त्यसो गर्दा गर्दै पनि मलाई खासै त्यस्तो राम्रो जाति भएको जस्तो फिलिङ भएन अनुभव भएन अनि त्यहाँदेखि लामो त्यस्तो मैले म्याक्सिमम् 3 महिना जति गरेँ जो धामी आउँछ त्यसलाई देखायो यस्तो भयो मलाई भनौँ लु तँलाई त यस्तो जङ्गली त आएको रहेछ यस्तो चाहिन्छ भन्छन् अनि भएको नभएको पैसा ल्यायो चिन्ता गर्यो अनि यो मेरो भाइ पथरीमा थियो त्यसलाई बोलाएर धामी खोज्न लाएर खड्के के चिन्ता बस्ने हरेक कुरो चाहिन्छ नि त ऊ त्यस्तो बटुल्न लाएर गर्थेँ अनि त्यसो गर्दा गर्दा त्यो बहिनी ज्वाइँले आएर मलाई हस्पिटल पनि लगे अनि हस्पिटलबाट पनि ल्याएँ दबाई पानी गराए अनि त्यस पछाडि उनीहरूले प्रार्थना गरिदिँदै जाँदाखेरि म केही मात्रामा राम्रो हुँदै आयो क्या अनि हस्पिटलले दबाई पनि दियो त्यहाँदेखि मलाई निन्द्रा पनि लाग्नु थाल्यो अनि सुतेँ अनि यो मेरो नन्दे भाइ र यो गङ्गाको बुढाबुढीले मलाई ड्युटी गर्नु पर्थ्यो राति पालैसँगले अब ऊ पनि हुन्थे त्यसो गरेर त्यसो गर्दा गर्दा अनि परमेश्वरलाई मैले अलिअलि धेरै चाहिँ होइन थोरै मात्रामा परमेश्वर पनि केही हुनुहुँदो रहेछ कि भनेर त्यति बेला मनमा सोचेँ डरको बेलामा डरको बेलामा अनि मैले त्यति बेला पुकारेँ पनि धेरै पुकारेँ मलाई कताबाट चाहिँ जाति हुन्छ त भन्ने आतेशमा थिएँ म अनि पुकारेँ अनि पुकार्दाखेरि मैले धेरैवटा अब त्यति बेला म हिन्दूमा पनि थिएँ अनि पछाडि म एकदम कठोर हिन्दूलाई मान्थेँ किनभने म मङ्गलबारै पछि व्रत लिन्थेँ अनि यो तिजको व्रत पनि लिन्थेँ त्यो तिजको व्रत लिएर पूजा सुजा पनि लाउँथेँ होइन त्यसो गर्दा गर्दा अनि त्यो मेरो बहिनी ज्वाइँले बाइबल ल्याएर सिरानमा राखिदिन्थे अनि त्यो सुसमाचारहरू ल्याएर सुनाउँथे मसिनो पर्चीहरू दिन्थे त्यसलाई म वास्तै गर्दिनँ थिएँ आ यो वास्तविक कुरो त होइन यिनीहरूको देखावटी रूपमा किन चाहियो भन्थे अनि इक्जाम्पल मैले उनीहरूकोबाट कसरी पाउँथेँ भने उनीहरू परमेश्वरमा विश्वास र भरोसा राख्दो रहेछन् र उनीहरूको परिवारमा आनन्दित हुन्थ्यो क्या मन बिमारी त्यति नहुने भइहाल्यो भने पनि अब हाम्रो त भोलि बिरामी भयो भने धामी उफार्नु पर्थ्यो तिनीहरूको मलाई त धामी नै उफार्दैनन् र पनि हस्पिटल गए आए त्यसरी जाति हुन्थ्यो अनि साँच्ची नै यिनीहरूलाई के चाहिँ छ कि पैसा आउँछ डलरले पाल्छ भन्थ्यो साँच्ची नै कसैले डलर पो दिएर पो पाल्छ कि काम पनि गर्दै देख्दिनँ हामी यति काम गर्दा पनि पुग्दैन यिनीहरूलाई त डलर दिँदो रहेछ र त पालिँदो रहेछ नि त भन्थेँ म क्या उनीहरूलाई त्यसरी भन्थेँ अनि पछाडि पछाडि मैले बुझ्दा लाँदा अनि मेरो छोरीले दुईजना छोरीले ग्रहण गर्यो त्यहाँबाट बक्तिस गर्यो अनि यस्तो त हुँदैन त आमा परमेश्वर भनेको त सत्य बाटो हो किनभने उहाँ नै हुनुहुन्छ जीवनमा सबै कुरो गर्ने मानिसलाई जन्मिनुभन्दा पहिले नै उहाँले रचिसक्नुहुन्छ तर सत्य बाटो चाहिँ म हुँ भनेर परमेश्वर यो पृथ्वीमा आउनु भएको छ तपाईँले चिनिसक्नु भएको छैन भनेर अनि मेरो एकजना भाइ थियो एमबहादुर गजमेर ऊ पनि पास्टर हो त्यो भाइले आएर मलाई जहिले परमेश्वरलाई विश्वास गर दिदी भन्थे कि अनि मैले भन्थेँ सायद आउनुपर्छ परमेश्वरको यसमा म सायद हुनुपर्छ अनि मात्रै हुन्छु भनेर भन्थे अनि त्यसो गर्दा गर्दै अब समय सालमा बित्यो अनि एक दिन तिजको व्रत लिएँ अनि म मन्दिरमा पूजा लाउनु गएँ सबैजना गएको ठाउँमा त जानु पाइन्छ भनेर होइन पूजा लाउनु गएँ सबै बाहुनी दि छेत्रिनी अब सङ्ग्राभरि जान्थ्यौँ अनि त्यहाँ पूजा लाउनु गएको मलाई त त्यो मन्दिरको छेउमा पूजा लाउनु त्यो बाहुन पण्डितले दिएनन् किन भन्दाखेरि त्यहाँनिर कास्टको उनीहरूले भेदभाव गरे अनि मैले के सोचेँ भने अब भगवान् त सबैको एउटै हो नि
भगवान्ले त यो सानो जात यो ठुलो जात भनेर छुट्याएको त छैन नि, तर मान्छेले नि त हो नि छुट्याउने त अझै। तर मैले आजसम्म परमेश्वरले त यो जात त्यो जात भनेर छुट्याएको त देख्नु पाइनँ। मान्छेले नि यसरी तलमाथि भगवान्लाई, भगवान्ले त छुट्याएको छैन, मान्छेले जात छुट्याउँदो रहेछ भनेर मलाई एकदम मन दुख्यो के। म रुँदै घरमा पूजा लाउनु नपाउँदाखेरि भनेको अरूले चाहिँ के भित्र लाउँथ्यो, लगाए मन्दिरभित्रै लगाए होइन, पूजा उनीहरूले गरे तर मलाई त्यो बाहुनले त्यहाँ पूजा गर्नु दिएन। अनि तपाईँले पूजै गर्नु भयो? गरिनँ, घरमा आएर अनि मेरै बाहुन बोलाएर मैले पूजा घरमा गरेँ, मन्दिरमा मैले समगरमा गर्नु पाइनँ किनभने त्यो बाहुनले मलाई त्यहाँ गर्नु दिएन। उनीहरूले कास्टको भेदभाव गरे, जात भनेको के उनीहरूले नाम सोध्छ तपाईँ के जातको भनेर सोध्छ कि अथवा अब चिन्छन् नि त, एउटै ठाउँमा भएपछि चिनिहाल्छ नि मान्छेले, अनि चिनेकोले गर्दा मलाई दिएन। अनि त्यसो हुँदाखेरि चाहिँ अनि परमेश्वर अनि पछाडि पछाडि मेरो सोच के आउँथ्यो भने, मानव धर्म भन्छन् मान्छेले जातकै भेदभाव गर्छ, यो हरेक कुराको धर्म भन्छ जातकै भेदभाव गर्छ, तर मान्छेले त यस्तो भेदभाव त भगवान्ले त गर्दैन त हौ। सबै मान्छेलाई त एउटै वरदान दिएको हुन्छ नि त भगवान्ले त, तर मान्छेमा यसरी भेदभाव गर्ने मलाई यो साँचो चाहिँ लागेन। जहाँ सत्य र साँचो छ त्यो चाहिँ मान्छेले चिन्नु चाहिँ सक्नुपर्छ भन्ने चाहिँ मेरो मनले सोचे है। अनि त्यो बहिनीकोबाट मैले अलिकति ज्ञान पाएँ, त्यो भाइकोबाट पनि अलिकति ज्ञान पाएँ, तर पनि मैले विश्वास गरेको थिइनँ। अनि मेरो श्रीमान कठोर, विश्वास धर्म भनेको एकदमै नमान्ने हुँदैन अब उसलाई त्यो चाहनै नहुने। अनि छोरा पनि सानै थियो, बुद्धि थिएन, छोरा पनि चर्चा बाबुले जे भन्यो त्यो त मान्नै पर्यो। अब म त उसको श्रीमती हो, मेरो श्रीमानले जे मान्छन् त्यो त मैले गर्नु पऱ्यो नि। अनि मैले विश्वास गर्नु पनि गरिनँ, अब यो बुढोको एक दिन आउँछ होला नि त मनमा भन्ने सोच आयो भने गरिनँ। त्यहाँदेखि अनि जब मैले के मनमा यो प्रतिज्ञा गरेँ भने, जब म यो क्याम्प छोडेर युएसए टेक्छु त्यति बेला म परमेश्वरलाई पाउँछु, किनकि परमेश्वर त्यति बेला मेरो अगाडि हुनुहुन्छ भनेर चाहिँ मैले त्यस्तो कल्पना गरेँ। भनेको अर्को अर्थमा भन्यो भने, म त्यहाँ गएपछि चाहिँ मेरो छोरीहरूले मानेको परमेश्वर म लाग्छु त्यो सोचेँ मैले। अनि जब युएसए म आएँ, आए पछाडि अनि म चर्च गएँ, अनि जाँदाखेरि जाएँ अनि पहिला फर्स्टमा भरत पास्टर हुनुहुन्थ्यो नेपालको, त्यो पास्टरले मलाई वचन सुनाउनु भयो होइन, बाइबलको वचन सुन्दाखेरि शिवजीको कुरा आयो, शिवजीको कुरा आएर त्यो शिवजीलाई के भन्नुभयो कुनै के भन्नुभयो उहाँले भन्दाखेरि मलाई एकदमै रिस उठेर आयो। जस उहाँले अलिकति खरो कुरो भन्नु भन्नुभयो मलाई रिस उठ्यो, मैले खण्डन गरेँ त्यसलाई। अनि त्यसो गर्दाखेरि होइन बहिनी, तपाईँलाई खण्डन गर्नु त तपाईँको ठाउँबाट सही हो, तर तपाईँ वास्तविक तपाईँको बाइबलले मलाई विश्वास नगर्नुहोस्। तपाईँले म पास्टर हुँ भनेर मलाई विश्वास गर्नु भनेको छैन मैले, तपाईँ बाइबललाई हेर्नुहोस्, अध्ययन गर्नुहोस्, के पाउनु हुँदो रहेछ बाइबलबाट तपाईँ आफै थाहा पाउनुहुन्छ भनेर चाहिँ त्यो पास्टरले मलाई त्यसो भने। त्यहाँदेखि अनि म घरमा आउँथेँ अनि अब बाइबल पढ्थेँ, नेपाली अलिअलि पढ्नु जान्दथेँ, त्योबाट एकदम मलाई बाइबल पढ्नु मन लाग्यो होइन। बाइबल पढेर भनेपछि तपाईँ खास बाइबल चाहिँ रिस उठेर पढ्नु सुरु गर्नुभयो? त्यो मान्छेले अब त्यो पास्टरलाई रिस पनि उठाउनु पर्ने रहेछ है, त्यो पास्टरले त्यसो भनेको छ नि त। अनि हिन्दू धर्मको शिवजीलाई उहाँले खण्डन गरेपछि त बाइबलमा हेर भनेपछि त केही छ नि त बाइबलमा। अनि त्यो पास्टरले बोलेको वचन र बाइबलमा लेखेको वचनलाई मैले टेली गर्दाखेरि चाहिँ मिल्छ कि मिल्दैन त भनेर हेर्दाखेरि चाहिँ सही कुरो चाहिँ बाइबलमा रहेछ नि त। मान्छेलाई एक समग्रले हेर्ने, कुनै पनि किसिमको धनी गरिब जात तल माथिको भेदभाव नहुने एउटा कुरो, यो संसारमा हामीलाई बाँच्नुन्जेल त्यो पनि त चाहिन्छ नि त, मान्छेको एउटा बाँच्ने आदर होइन त, समाजमा एक किसिमको सामानता चाहिन्छ चाहिन्छ, त्यो आदर बिना त मान्छे बाँच्न सकिँदैन। अनि त्यो कुरालाई पनि लिएर अनि हामीलाई एउटा कुरो, मरेर जाँदा बस्ने आफ्नो घर पनि त चाहियो नि, चाहिएन त, त्यो चाहियो। अनि अर्को कुरा हो, त्यो भएपछि अनि फेरि म फर्केर क्याम्पमै, मेरो माइन्ड क्याम्पमै पुगो। किन चाहिँ पुगो भने, त्यो शान्ति बहिनीको, त्यो पुर्ने भाइ र शान्ति बहिनीको आमा मरे होइन, हिन्दूमा विश्वासी थियो, उसको तिन भाइ छोरा हिन्दूमा थियो। आमा मर्दाखेरि लु अब यो जागेर उत्पातै हुने पर्यो भनेर उनीहरूले उत्पातै गरे। त्यो शान्ति बहिनीले क्रिस्चियन आमा हुँदाखेरि तिन भाइ छोराले आमालाई सद्गति
हिन्दूबाट गर्नु पाएन किनभने कान्छीले आफ्नो आमालाई पहिल्यै बक्तिस ग्रहण गरिसकेको थियो ऊ क्रिस्चियन थियो ऊ क्रिस्चियन थियो अनि उसको लास त क्रिस्चियनमै लगेर दबाइयो नि त त्यसो हुँदाखेरि नानी एउटा कुरो हिन्दू मान्छे मर्छन् रातभरि तर्साएर भुताएर उत्पातै गर्थ्यो अब त्यो विश्वासी ती बढाइमा मरिन् एउटा सिनको पनि भाँचेन अब 13 दिनसम्म हामी त्यहीँ छौँ 7 दिन उनीहरूले सेवा राखे आङ्नामा अब उनीहरू त्यो पास्टर भाइले वचन बोलेको म सुन्छु होइन त्यसो गर्दाखेरि चाहिँ सेवामा चाहिँ के गर्थे सेवामा उनीहरू सुसमाचार बाँड्थे सुसमाचार भनेको चाहिँ अब मान्छेको मानिसको चोला हो गीत गाउँथे होइन हामी मर्छौँ तर मरेर हामी यहाँ बस्दैनौँ हामी स्वर्ग जान्छौँ हाम्रो घर त यो बाँचो जेलको लागि मात्रै हो हाम्रो आनन्दी चाहिँ के तपाईँलाई त्यो साँच्चै हो जस्तो लाग्छ साँच्चै अहिले चाहिँ मलाई एकदमै त्यति बेला पनि हो जस्तो लाग्थ्यो अलिअलि तर पुरै विश्वास चाहिँ म गर्दिनँ थिएँ जब मैले बाइबललाई हेरेँ अध्ययन गरेँ त्यहाँदेखि मलाई एकदमै विश्वास लाग्यो साँच्ची नै परमेश्वर चाहिँ हाम्रो सत्य चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ अन्धकारमा चाहिँ जिएको रहेछौँ हाम्रो आँखा चाहिँ एकदमै बन्द भएको रहेछ भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ फिल भयो भनेपछि त्यहाँ चाहिँ तपाईँले मृत्यु संस्कार हुँदाखेरि दुईवटा फरक देख्नु पऱ्यो एकातिर एक किसिमले गर्ने अर्कोतिर अर्को किसिमले गरेको देख्दा त्यसले पनि तपाईँलाई मन पर्यो मन पर्यो अनि त्यस पछाडि अनि त्यसपछि फेरि फर्केर आउँ तपाईँले बाइबल पढ्न सुरु गर्नुभयो तपाईँ रिसाएर अनि त्यसपछि तपाईँ कसरी खुसी भन्नुभयो त्यस पछाडि त्यो बाइबल पढै पढेँ अनि मलाई जहाँ त्यो बाइबलमा अब मैले त्यो बाइबलको भर्स एकचोटि सबै कुरो चाहिँ याद गरिनँ बिर्सिन्छु होइन त्यहाँनिर क्रिस्ट यीशु मरेर 3 दिनमा बौरिनु भयो हाम्रो पापको निम्ति उहाँ शत्रुको हातको त्यत्रो पिर कोरुवा उहाँले सहनुभयो तर पनि त्यो शत्रुलाई उहाँले रिस डाई गर्नुपर्ने हो नि त तर उहाँले क्षमा दिनुभयो त्यत्रो उहाँलाई दण्ड दिएको छ उनीहरूले तर पनि उनीहरूलाई यो जान्दैन यो मानिस भनेर क्षमा दिनुभयो अनि हाम्रो लागि मार्ने मानिसहरूलाई र हामी हाम्रो लागि चाहिँ उहाँ बौरी उठ्नु भयो 3 दिन तर उहाँ उठेपछि के भयो त भने अब त्यत्रो मैला त्यो खुन बगेर बसेकी आइमेलाई उहाँले छुने बित्तिकै चङ्गाइदिनु भयो जाति भयो अनि बाइबलमा लेखेको छ त्यो त सही कुरा हो नि त अनि नबोल्ने मान्छेलाई बोल्ने बनाउनु भयो नहिँड्ने मान्छे हिँड्नै भयो बाइबलमा त्यो सबै कुरा लेखेको छ अनि मान्छे सही हुने र नहुने त व्यवहार आफ्नो हो पालना त बाइबललाई गर्नु पर्यो नि त भनेपछि येशु क्रिस क्रुसमा मर्नुभयो 3 दिन पछाडि उहाँ जिउँदो हुनुभयो भने तपाईँ विश्वास गर्नुहुन्छ विश्वास गर्छु हजुर अनि उहाँले चाहिँ बाइबलमा थुप्रै मानिसहरूलाई निको पारेको कुरो लेखेको छ ती कुरोहरू साँचो हो भने तपाईँ विश्वास गर्नु विश्वास गरे अब फेरि म तपाईँलाई प्रश्न सोध्न चाहन्छु अब तपाईँले थुप्रै कुरो भन्नुभयो के भयो त्यसपछि तपाईँ चाहिँ एक समयमा तपाईँ तपाईँ त्यतिखेर पनि एकदमै भक्ति व्यक्ति हुनुहुन्छ परमेश्वरमा भक्ति राख्ने व्यक्ति हुनुहुन्थ्यो र तपाईँ क्रिस्चियन भएर पनि तपाईँ क्रिस्टमा भक्ति राख्नुहुन्छ राख्छु के फरक पाउनुहुन्छ अनि त्यति बाइबल सके पछाडि मैले ग्रहण गर्ने निर्णय गरेँ मैले ग्रहण गर्ने निर्णय गरेपछि मेरो घरमा झगडा भयो मेरो बुढो र मेरो छोरोमा गरा मिलेन मेरो छोरोले घर छोडेर हिँड्छु भन्न थाले तिमी आमासँग छोरा छोरीहरूसँग लाग बाउ र म भएन भनेर घरमा झगडा भयो छोरोले सुरु गरेको कि उहाँले सुरु गर्नुभयो वास्तवमा छोरो र बाउ भयो नि त विश्वास नगर्ने उनीहरूलाई विश्वास लागेकै छैन भनेपछि तपाईँ तपाईँले चाहिँ म चाहिँ अब क्रिस्चियन बन्नु पऱ्यो है भन्नुभयो उहाँहरू दुईजनालाई चाहिँ यो चाहिँ भएन भएन भनेर भने अनि त्यसो भएपछि मैले त्यसो भन्दाखेरि प्रार्थना गरेँ प्रार्थना गरेँ किनभने परमेश्वर पिता तपाईँ साँचो परमेश्वर त हुनुहुन्छ तर यो बाउ छोरालाई पनि तपाईँले परिवर्तन गराउन सक्नुहोस् भनेर मैले केही प्रार्थना गरेँ अनि मेरो कान्छी छोरीले साह्रै प्रार्थना गर्यो एकदम रुन्थ्यो अब हामी बाबुआमा विश्वासी भइदिएदेखि उसलाई आनन्दित हुने भनेर हाम्रो लागि उसले कति फास्टिङ बसेर धेरै प्रार्थना गरेर रुन्थे अनि त्यस पछाडि प्रार्थना गरेपछि मेरो श्रीमान र मेरो छोराको मनमा पनि मन परिवर्तन भयो त्यहाँदेखि हामी तिनजनाले ग्रहण गऱ्यौँ भनेको एकैचोटि ग्रहण गर्नुभएको हो कि तपाईँले पहिला गर्नु हामीले एकैचोटि गऱ्यौँ एकैचोटि गऱ्यौँ अनि ग्रहण गऱ्यौँ त्यहाँदेखि खुसी छायो अनि अलिकति मेरो नानीहरू परमेश्वरमा मेरो छोरो पनि अगाडि बढ्ने इच्छा जाग्यो मेरो श्रीमानलाई पनि इच्छा भयो त्यहाँदेखि अनि हामी बुढाबुढीलाई बाइबललाई अध्ययन गर्न थाल्यौँ अनि मेरो श्रीमान पहिला
अब उहाँ त्यति बेला जोस जाँगार अटिलो मटिलो हुनुहुन्थ्यो, रिसाई पनि अलिकति बढी नै थियो। अनि यहाँ आएपछि त जब परमेश्वरमा मेरो श्रीमान पनि लागि पर्नुभयो, मेरो परमेश्वरले मेरो श्रीमानको हृदय अहिले डबल भन्दा पनि ट्रिपल नै चेन्ज गरिदिनु भयो। उहाँ चाहिँ अहिले साँचो श्रीमान भएर चाहिँ हाम्रो परिवारको लागि रेखदेख गर्नुहुन्छ र म उहाँलाई मान्छु। सर्वप्रथम त म पहिले प्रथम त परमेश्वरलाई मान्छु, किनभने मलाई हर दुःख सुखमा आनन्द सुख साथ दिनुहुने परमेश्वर हो। र म अहिले पनि यही प्रार्थना गर्छु, हाम्रो यस्तै फ्यामिली चाहिँ सदैदिन रहन सकेको होस् भनेर चाहिँ म प्रार्थना गर्छु। अनि म मरेर गएँ भने पनि परमेश्वर मलाई तपाईँको राज्यमा चाहिँ राख्नुहोस् भनेर चाहिँ म प्रार्थना गर्छु। तपाईँले नेपालको हुँदाखेरि त्यतिखेरको तपाईँको थुप्रै कुरोहरू सुनाउनु भयो, कतिवटा दुःख लागेको पनि छ। अनि अहिले आएर चर्चमा तपाईँलाई हेप्ने कोही भए कि, पूजा गर्न नदिने कोही भए कि? चर्चमा त भएन, त्यस्तो मैले फरक केही पाइनँ। हजुर, पाइनँ मलाई साँच्ची नै। चर्चमा त अब एक समानले हेर्ने दाजुभाइको नाता सम्बन्ध, हामी अब आफ्नो आफ्नो जातमा फरक भए पनि तर क्रिस यीशुको छोराछोरी सन्तान भएकोले गर्दाखेरि एउटा सम्बन्ध हाम्रोमा त्यहाँ जोडियो क्या, नयाँ कुरा। भनेपछि अहिले तपाईँलाई चाहिँ म चाहिँ एकदम हेपिएको मान्छे, दबिएको मान्छे, म चाहिँ फरक सबैले हेपेको भन्ने विचार त्यस्तो केही पनि छैन। तपाईँलाई एकदम म चाहिँ परमेश्वरको सृष्टि हो, मेरो एउटा परिवार छ भन्ने विश्वास छ। विश्वास अहिले म तलमाथि केही भएँ भने मेरो लागि मेरो चर्चको सबै सा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, सहयोग गर्नुहुन्छ। के गर्न उहाँहरूले सक्नुहुन्छ, सकेसम्म मानिसले गर्ने त हो नि, बढी गर्ने त हाम्रो परमेश्वर हो। अनि सक्नु आदरणीय दर्शकहरू, अहिले हामी पार्वती सिन्चुरीसँग छौँ अनि उहाँलाई चिनेको मैले करिब करिब 4.5 वर्ष जस्तो भयो। अनि धेरै हदमा उहाँ चाहिँ एउटा उदाहरणीय आमा हुनुहुन्छ र कुनै पनि सामाजिक कुरोहरूमा उहाँ अरूलाई सहायता गर्न, केही देखाउनलाई उहाँ पछाडि पर्नुहुन्न र उहाँको जीवनको वास्तविक कथाहरू तपाईँले सुन्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? तपाईँको कतिवटा साथीहरू छ, तपाईँको कतिवटा मित्रहरू छ, तपाईँहरूले के अरे उहाँहरूलाई तपाईँले चाहिँ प्रेमसाथ तपाईँ अहिले ख्रिस्टलाई पछ्याउने व्यक्ति एउटा क्रिस्चियनको नाताले उहाँहरूको लागि कामना गर्नु पऱ्यो भने, उहाँहरूको लागि प्रार्थना गर्नु पऱ्यो भने तपाईँको मनबाट के फुरेर आउँछ? मेरो मनमा राम्रो पनि लाग्छ, नरमाइलो पनि लाग्छ, किनभने मेरो एकजना बहिनी छ सावित्र भन्ने, त्यो बहिनीलाई मैले परमेश्वरमा आउनु भनेर धेरै उहाँलाई सुसमाचार सुनायौँ, तर मेरो बहिनीको हृदयलाई परिवर्तन गर्नु परमेश्वरले योजनामा रहेनछ कि के भयो मैले सकिनँ, त्यसमा दुःख लाग्छ। र धर्मले मान्छे कहिले पनि पर टाढा हुँदैन, नाता सम्बन्ध आफ्नो रहन्छ होइन, बिछोड हुँदैन। तर जस्तो जे गरे पनि मान्छेले अब हिन्दू धर्म मानेर ल्याएको मान्छेलाई, छाप बसेको मान्छेलाई उक्काउनु त हामी सक्दैनौँ, विश्वास त उनीहरूमाथि हो नि त, त्यो त उनीहरूको स्वइच्छाको कुरो पनि हो, स्वइच्छाको कुरो पनि हो। र मान्छेले बुझ्नु र सक्नु र सत्य बाटो हिँड्नु छ भने परमेश्वरलाई पछ्याउनु उत्तम हुनेछ जीवनको लागि। किन भन्दाखेरि मान्छेलाई धेरै कुराको परिवारदेखि लगेर आफ्नो दाजुभाइ शाखा सन्तानदेखि लगेर सबै कुराको सहयोग आश्रय चाहिन्छ होइन। त्यस कारणले गर्दाखेरि आफूसँग भएको छोराछोरीको लागि पनि कतिवटा कुरो चाहिन्छ र वास्तविक कुरो हेर्नुपर्छ भने सबै कुरोलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने मेरो आफ्नो चाहिँ मेरो चाहिँ परिवारमा राम्रो भएको छ, त्यस कारणले म भन्छु मेरो दुईजना छोरी, मेरो छोरा, मेरो श्रीमान, हामी अहिलेसम्म हामीलाई देख्नु देखेको छौँ, राम्रो छ, आनन्द छ। त्यही भएर म चाहिँ सबैलाई यही सल्लाह दिन्छु कि अब उहाँ लिनु नलिनु उहाँहरूको इच्छा हो, त्यसलाई हामी इच्छालाई हामी नकार्नु सक्दैनौँ, तर बुझ्नु मन लाग्छ र विश्वास गर्नु मनपर्छ भने
सही बाटो चाहिँ परमेश्वरदेखि अर्को चाहिँ मैले देखिनँ। भनेपछि फेरि अघिदेखिको कुरोलाई छोटो दुई लाइनमा तपाईँ खास किन क्रिस्चियन बन्नुभयो अथवा किन चाहिँ तपाईँ चर्चमा आउनुहुन्छ क्रिस्चियन किन बन्नुभयो भन्नु त्यसलाई एक लाइनमा भन्नु पऱ्यो भने खास किन क्रिस्चियन बन्नु छोटोमा भन्नु पऱ्यो भने म क्रिस्चियन बनेको त म मेरो आफ्नै लागि बनेको के हुन्छ तपाईँको आफ्नो लागि किनभने अब मैले अघि तपाईँलाई भनिहालेँ नि म हिन्दूमा जब थिएँ नि कतिवटा भगवान् पिका पुकार्दा पनि मेरो शरीरलाई सकिनँ किनभने दमा मैले नेपालमा हुँदा नि मैले त्यो मेन्टलको सुत्ने दबाई खाएर सुत्नु पर्थ्यो निन्द्रा लाग्दैन थियो मलाई भनेको किन निद्रा लाग्दैन डर लाग्थ्यो कि डर लाग्थ्यो एकदमै डर लाग्थ्यो म मैले 4-5 वर्ष चाहिँ मैले त्यो मेन्टल दबाई खाएँ अझै पनि मसँग कार्ड छ दबाई खाएको होइन अनि जब मैले यहाँ आएर परमेश्वरलाई पाएँ उहाँलाई ग्रहण गरेँ त्यहाँदेखि मेरो मनमा एक किसिमको आनन्द भयो क्या भनेपछि एउटा चाहिँ आनन्द भयो तपाईँको विश्वास गर्ने आधार आनन्द मात्र हो कि अरू त्योभन्दा बढी पनि छ उहाँ बढी नै छ विश्वास गर्ने जब म काममा हुन्छु कहाँ हुन्छु मलाई कहिलेकाहीँ त्यस्तो डर लाग्ने मेरो सिम्टम चाहिँ के हुन्थ्यो भने पहिला चाहिँ सुरुमा जिउ भरेर काँडा उम्रेको जस्तो हुने अनि मुटु ढुकढुक भएपछि मलाई एक किसिमको सास रोकिएको जस्तो डर फिलिङ हुन्थ्यो होइन तर म अहिले पनि त्यस्तो भएको छुइनँ तर बाइचान्स कोही कोही बेलामा हुनु खोज्यो भने प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ किनकि म तपाईँको छोरी हुँ मलाई तपाईँले सहायता गर्नुहुन्छ भनेर भनेपछि साँच्चै नै मलाई म अहिले पनि परमेश्वरलाई धन्यवाद दिन्छु तर मलाई अहिलेसम्म परमेश्वरले मलाई चङ्गाइ राख्नु भएको छ। तपाईँले छोरी भन्नुभयो नि तपाईँ के हुनुभयो क्रिस यसु क्रिस्चियन बनेपछि क्रिस्टलाई प्रभु बनाएपछि तपाईँ के हुनुभयो अरे म परमेश्वरको छोरी भएँ भनेको तपाईँको मृत्यु पछाडि के हुन्छ म मृत्यु पछाडि म स्वर्ग जान्छु त्यसैले तपाईँ विश्वास गर्नु विश्वास गरेको अब फेरि म सुरुको प्रश्नमा जाँदाखेरि अघि सुरु गर्दा कुरोमा जान्छु तपाईँ क्रिस्चियन भएपछि डलर पाउनुभयो कि भएन डलर तपाईँ चाहिँ क्रिस्चियन बने बापत कसैले तपाईँलाई पैसा दिए कि दिएन पाइँदो रहेछ कि रहेछ पाइँदैन त्यो त डलरको लागि कसले पनि क्रिस्चियन हुँदैन नि त त्यो त मान्छेले एउटा एक किसिमको भन्ने त्यो परको मान्छेले देख्छ र भन्छ होइन तर वास्तविक त्यो मान्छे पनि आएर त्यो व्यवहारमा लागि परेपछि उसले थाहा पाउँछ तर डलरको लागि चाहिँ कसले पनि परमेश्वरलाई मानेर उयो गरेको हुँदैन। हुन्छ हामीले उहाँको के अरे कुराहरूलाई सुन्यौँ अनि उहाँले लामो कुरोलाई हामीसँग छोटोमा भन्नुभयो र अहिले फेरि तपाईँसँग बिदा माग्न चाहन्छु पछि हामी यस्तै कथा यस्तै जिन्दगीका कुरोहरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। पार्वती सिन्चुरी र मान्डी लामा जयमसी नमस्ते जयमसी नमस्ते।